वेलकम टु नर्थ इस्ट वेब सर्च र आज 9 बर्फुङ कन्स्टिट्युएन्सीका क्षेत्र विधायक टिटी भुटिया हामीसँग हुनुहुन्छ जसले बोरोङ अनि रालङको स्कुल्सहरूमा इन्स्पेक्सन गरिकन आजको मेन पर्पजलाई उहाँले मुकाबमा ल्याउँदै हुनुहुन्छ। स्वागत छ सर तपाईलाई नर्थ इस्ट वेब सर्चमा। थ्याङ्क यू। अनि सर अहिले तपाईले जुन चाहिँ इन्स्पेक्सन गर्दै हुनुहुन्छ अनि यसको मेन पर्पज चाहिँ के रहेको छ? अहिले म इन्स्पेक्सन गर्नुको मेन उद्देश्य चाहिँ हाम्रो अहिलेको वर्तमान नानीहरूलाई है खेलकुदलाई अगाडि बढाउनको लागि अलिकति स्कुलको ग्राउन्ड्सहरूलाई होइन कसरी चाहिँ हामी के भन्छ राम्रो प्रकारको बनाउन सक्छ ताकि त्यो ग्राउन्डले गर्दा नानीहरू खेलकुदले भरोस् भनेर चाहिँ हामी ग्राउन्ड स्कुल ग्राउन्डले अलिकति एनएसपिसीको यो सहयोगमा है उहाँहरूको सहयोगमा अलिकति राम्रो बनाउँ भनेर हामी दुईवटा स्कुललाई कन्सन्ट्रेट गरेको अप्पर बोरङ स्कुल र राङचाम सेकेन्ड्री स्कुललाई कन्सन्ट्रेट गरेर अलिकति उहाँको सहयोगबाट हामी यो ग्राउन्डलाई मेन्टेनेन्स गर्नु सक्यो भनेर मेन्टेन गर्नु सक्यो भने चाहिँ केटाकेटी खेल्दाखेरि चाहिँ उहाँहरूको डिस्टर्ब हुँदैन है केही इन्जोरहरू हुँदैन भनेर त्यसको लागि हामी खास आज इनिसियल यसो इन्स्पेक्सन गर्नु आएको। सर तपाईलाई सम्पूर्ण पब्लिकहरूको तर्फबाट थ्याङ्क यू भन्न चाहन्छु। अनि बोरोङको जुन चाहिँ स्कुल छ सर त्यो त पहिला नै स्तब्ध रहेको हामीले सुनेका छौँ। यसको चाहिँ तपाईँले फेरि यसलाई चाहिँ रिज्युम गर्नको लागि चाहिँ यो चाहिँ तपाईँलाई कसरी चाहिँ माइन्डमा आयो अनि किन चाहिँ रिज्युम गर्नुपर्ने यसको मेन उद्देश्य? बोरोङको अप्पर बोरोङ स्कुल चाहिँ इनरोलमेन्ट कम्ती छ भनेर फिलहाल बन्द छ है। बन्द भएको एप्रोक्सिमेट 10 इयर्स जस्तो भएछ होइन। र त्यो चाहिँ स्कुलको ल्यान्ड राम्रो छ है उसको एरिया राम्रो छ अनि साथसाथमा गभर्मेन्टकै ल्यान्ड हो प्राइभेट ल्यान्ड होइन त्यो ग्राउन्ड राम्रो छ होइन। त्यहाँ चाहिँ मैले एउटा नयाँ एउटा अहिलेको स्मार्ट क्लासेस भएको है राम्रो खालको स्कुल एउटा खोलौँ भनेर उद्देश्यले आज त्यहाँ गाउँकोसँग मिटिङ गर्नु अहिले गर्नेवाला छु है। मेन पर्पोज चाहिँ अहिले फेरि इनरोलमेन्ट पनि बढेको छ त्यहाँ सराउन्डिङ एरियामा थुप्रो नानीहरू पनि छ अनि त्यो स्कुललाई अब म गभर्मेन्टसँग प्रपोज गरेर त्यो स्कुललाई रिभाइभ गरेर चाहिँ नयाँ एउटा स्मार्ट क्लास है एउटा मोडल एउटा मेरो क्षेत्रको एउटा मोडल स्कुल बनाऊँ भनेर चाहिँ मैले सोच लिएर आज त्यो घुम्न आएको। अनि सर अब एनरोलमेन्टको कुरा हुँदैछ यहाँनिर अन्त कसरी चाहिँ पहिला चाहिँ एनरोलमेन्ट कम्ती अन्त फेरि अहिले चाहिँ कसरी फेरि अचानक चाहिँ बढी गएको कुरा चाहिँ कसरी? अब अहिले पहिला चाहिँ प्रत्येक वार्डमा क्लास स्कुलहरू छ है अहिले पनि त्यस्तै छ तर अहिले मैले इनरोलमेन्ट चाहिँ कसरी बढ्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ मलाई त्यो नयाँ टेक्निकले है नयाँ सिस्टमले अहिले स्मार्ट क्लासहरू खोलेर नयाँ स्कुल जसमा जस्तै प्रकारले प्राइभेट स्कुलहरू चल्छ त्यही सिस्टमले चाहिँ चलाउने मेरो विचार छ। त्यस कारणले गर्दा धेरै त्यस्तो राबङ लाने नानीहरू नलगेर त्यहाँ ल्याउने भन्ने खालको प्रपोज चल्दैछ। मोर देन 20 स्टुडेन्टहरू भयो भने हामी त्यो स्कुललाई गभर्मेन्टसँग डिपार्टमेन्टसँग सल्लाह गरेर त्यो स्कुल चाहिँ रिभाइभ गर्ने भनेपछि सर त्यो प्राइमेरी स्कुल रह्यो प्राइमेरी एकदमै नयाँ एकदमै न्यू प्री प्राइमेरी र प्राइमेरी अनि 1सँग मात्रै दिने यसपालि हामी इनिसियल सुरु गर्ने अनि फर्दर चाहिँ हामी त्यो स्कुललाई पुरा वेल डिसिप्लिन जस्तो कि अहिले पब्लिकले के चाहन्छ भन्दाखेरि चाहिँ खालि पब्लिकले चाहिँ खालि प्राइभेट स्कुल चाहन्छ नि त किनभने प्राइभेट स्कुलमा चाहिँ डिसिप्लिन छ है बिहान पुर्याउनु गाडी लिएर आउँछ फेरि बेलुका लिनु गाडी लिएर आउँछ है दिउँसो टिफिन बक्स ल्याउँछ होइन त्यो सब गभर्मेन्ट स्कुलमा गर्दैन त्यो प्रकारले चल्यो भने चाहिँ तर स्कुल फिस तिर्नु पर्दैन। त्यहाँ चाहिँ हामी गभर्मेन्टकै स्कुलको टिचरहरूलाई ट्रान्सफर गरेर त्यहाँ ल्याएर फिस चाहिँ तिर्नु नपर्ने तर जति पनि फेसिलिटीहरू सबै गभर्मेन्टबाट पाउने तर प्यारेन्ट्सले पनि जति प्राइभेटमा सिरियसली स्टुडेन्ट लान्छ त्यही हिसाबले ल्याउनु लाउने भन्ने हाम्रो कोसिस छ। हजुर सर बोरोङको त हामीले सुनिहाल्यौँ। अब राङचाङ स्कुलमा चाहिँ प्लेग्राउन्डको मात्रै कुरा हुन्छ कि यहाँ क्लास अपग्रेडेसनको पनि कुरा छ? अहिले खालि राङचाममा चाहिँ अन्ली फर प्लेग्राउन्ड किनभने यहाँ धेरै के भन्छ प्रोग्राम्सहरू हुन्छ 15 अगस्त हुन्छ है 26 जनवरी हुन्छ दसैँ हुन्छ मेन त यहाँ लोसुङ भनेर यहाँ सारा रालङ चाहिँ तपाईँको एकदमै यहाँ भोटिया कम्युनिटीको धेरै मात्रामा मान्छे बस्छ होइन। यहाँ लोसुङ फेस्टिभल मनाउँछ त्यो टाइममा यहाँ एकदम राम्रो इन्ट्रेस्टिङ फुटबल हुन्छ होइन धेरै सिक्किमभरिबाट फुटबल खेल्ने केटाहरू आउँछ है धेरै सिक्किमको ठुल्ठुलोहरू यहाँ आएर खेल्छ। त्यस कारणले गर्दा अब सानो गाउँमा राम्रो ग्राउन्ड एकदम स्ट्यान्डर्ड गरौँ तर एकदम वेल फिनिस ग्राउन्ड बनाऊँ भनेर सोचेर यसपालि खालि हामी ग्राउन्डलाई मात्रै बनाइदियो भनेर हामी एनएसपिसीका जेएम साहब अनि उहाँको
टिमहरू पनि लिएको छ किनभने हामी गभर्मेन्टबाट मात्रै बनाउन सक्दैनौँ होइन उहाँहरूको पनि केही फन्डिङ हुन्छ होइन त्यहाँबाट अलिक सहायता गरिदियो भनेर अब रिक्वेस्ट गर्दैछ अहिले सुरुवातमा छ अहिले उहाँहरूले पनि गरेको छ होइन हामीले डिमान्ड गरिदिउँ भनेर हामी तर पर्पज अन्ली फर प्ले ग्राउन्ड मात्रै छ एनएचपिसीको थ्रुबाट है हाम्रो धलेपमा पनि राम्रो ग्राउन्ड बनाएको छ उहाँले एकदम वेल फेन्सिङ गरेर ग्यालरी बनाएर उहाँले के अरे हाम्रो उहाँहरूको फन्डिङबाट हाम्रो स्कुललाई गरिदिएको छ अनि मेरै कन्स्टिट्युन्सी कुरा गरौँ भने जारोङमा पनि उहाँले ग्यालरी बनाइदिनु हुँदैछ है त्यो चाहिँ 2020-21को के भन्छ फाइनेन्सियल इयरमा बनाएको छ त्यस्तै प्रकारले लेक्सेपको ढाँडघुममा पनि उहाँले बनाउनु भएको छ होइन अब यो 21-22को फाइनेन्सियल इयरमा चाहिँ अब नयाँ हामीले प्रपोज गरेर चाहिँ हामीले उहाँहरूलाई आशा गरेको छ यस्तै प्रकार मेरो क्षेत्रमा यहाँ रालाङ र बोरङमा पनि बनाइदिन्छ होला भनेर चाहिँ मैले त्यस कारणले म स्वयं उहाँहरूलाई पनि यहाँ भिजिटिङमा लिएर आएको धेरै धेरै धन्यवाद र अहिले हामी भर्खरै कुरा गर्दै थियौँ क्षेत्र विधायक टिटी भुटियासँग जसले आजको इन्सपेक्सनको मेन पर्पजको कुरा खोलिसक्नु भएको छ त हामीसँग हुनुहुन्छ जेनरल म्यानेजर अफ एनएचपिसी राम स्वरूप हेलो सर वेलकम टू नॉर्थ ईस्ट वेब शॉट्स सर एनएचपीसी और सिक्किम गवर्नमेंट कैसे मिलकर काम करते हैं? एचपीसी हाइड्रो पावर डेवलपमेंट के साथ साथ में लोकल एरिया डेवलपमेंट का भी पूरे तरीके से ध्यान रखती है और शुरू से ही जब से यहाँ पे एनएचपीसी ने काम करना शुरू किया है तभी से हमने लोकल एरिया डेवलपमेंट पे जो हमारा सीएसआर प्रोग्राम के तहत स्कीम्स होती है उसमें जितना ज़्यादा काम कर सकते हैं लोकल एरिया डेवलपमेंट जितना ज़्यादा कर सकते हैं वो हम काम करने की कोशिश करते हैं और उसी के तहत हमने पिछले साल 2021 में हालांकि सीएसआर प्रोग्राम के तहत एनएचपीसी का मैक्सिमम फंड पीएम केयर फंड में डाइवर्ट हो गया था पर उसके बावजूद भी हमारे सीएमडी साहब ने यहाँ के लिए विशेष ध्यान रखा और रंगीत पावर स्टेशन के एरिया में जो आने वाले क्षेत्र हैं उनमें लगभग 1 करोड़ 15 लाख के काम किए गए हैं उसमें 39 लाख के काम साउथ में किए गए हैं जिसमें डालेप स्कूल है उसमें एक मल्टीपर्पज़ हॉल और प्लेग्राउंड डेवलप किया गया एक धारगांव स्कूल में मल्टीपर्पज़ हॉल बनाया गया और जेरोंग में प्लेग्राउंड में डेवलपमेंट हम काम कर रहे हैं तो ये 2021 में काम हुए हैं और अभी हम जो है 21-22 का प्रोग्राम फाइनल हो रहा है उसी के तहत जो काम किए जाने हैं वो हम फाइनल कर रहे थे 21-22 के प्रोग्राम्स उसी के तहत एमएलए साहब से बात हुई तो एमएलए साहब ने रिक्वेस्ट किया कि आप 2 स्कूल्स हैं यहाँ पे जहाँ पे कुछ काम करने की ज़रूरत है तो आप आएँ और उसको देखें हम जॉइंट इंस्पेक्शन करेंगे तो एमएलए साहब के साथ प्रोग्राम बना और आज हमने दोनों स्कूल को देखा उनका इंस्पेक्शन किया अब जैसा कि मैंने एमएलए साहब को बताया कि इसमें जो डिटेल्ड प्रोजेक्ट रिपोर्ट बनानी है वो बना के सबमिट करेंगे तो उसके तहत हम इसको स्कीम को प्रोग्राम के जो हमारा है उसमें लेके आएंगे और उसको कॉर्पोरेट ऑफिस भेजेंगे वहाँ से अगर अप्रूवल आती है तो फिर आगे इस पर बढ़ेंगे काम करेंगे दैट मीन्स फर्स्ट अप्रूवल आना जरूरी है और उसके बाद होगा बिल्कुल पहले जो है डीपीआर सबमिट होगी पूरा डिटेल्ड ये काम किए जाने हैं क्यों किए जाने हैं कितने लोग बेनिफिट होंगे इसमें कितने स्टूडेंट्स को फ़ायदा मिलेगा ये सारी चीज़ें ज़रूरी है क्योंकि सीएसआर प्रोग्राम के तहत जो भी पैसा खर्च किया जाता है उसका पूरा जस्टिफिकेशन होना चाहिए और जहाँ पे लोकल एरिया डेवलपमेंट के लिए किया जाता है वहाँ उनको मैक्सिमम बेनिफिट मिलना चाहिए उसका तो उसके लिए हम डिटेल प्रोजेक्ट रिपोर्ट बना के और कॉर्पोरेट ऑफिस सबमिट करेंगे पूरे प्रोग्राम को कितना उसमें फाइनेंशियल इम्प्लीकेशन लगेगा तो वो हम सबमिट करेंगे वहाँ से अप्रूवल आएगी फिर आगे बढ़ेंगे उसमें ओके थ्याङ्क यू सो मच सर स्कुलमा छु अनि यो बोरोङ प्राइमेरी स्कुलमा यो बन्द भएको लगभग 8 देखि 10 वर्ष भइसकेको छ भन्ने कुरालाई हामी सुनिराखेका थियौँ अनि यहाँनिर कन्डिसन चाहिँ यस्तो रहेको रहेछ 8 देखि 10 वर्षभित्रमा यस्तो भएको छ स्कुल यसको कन्डिसनलाई देख्न सक्नुहुन्छ
बोरोङमा छु अनि यहाँनिर मिटिङ भइराखेको छ त हामी केही छन् यहाँका लोकल्सहरूसँग बातचित गर्नेछौँ। हुन्छ अङ्कल नमस्ते, तपाईँ यताको हुनुहुन्छ नि? अनि यो स्कुल बन्द भएको त्यस्तै 8-10 वर्ष भयो भन्ने सुन्दैछौँ हामी, त्यो कतिको सत्य हो? स्कुल त 10 वर्ष जस्तो भयो यो यहाँ चाहिँ, किनभने अलिकति टिचरको अभावले गर्दाखेरि चाहिँ स्कुल बन्द भएको खासमा। यहाँ चाहिँ कतिजना नानीहरू थियो भने 10 जना नानीहरू चाहिँ थियो यहाँ। अनि एउटा हाम्रो सामूहिक एउटा नर्मती मिस भन्ने थियो, उहाँ चाहिँ उता फेरि ट्रान्सफर भएर जाँदा यो स्कुल चाहिँ बन्द भएको कारण चाहिँ तल बोर्डिङ स्कुलमा एचएम सरले होइन अब यहाँ टिचर छैन हुँदै लैजाऊ भनेर यहाँको नानीहरू बोर्डिङ स्कुलमा तल्लो ठुलो स्कुलमा लग्यो। अब टिचर चाहिँ छैन, अब कसले चाहिँ पढाउने भन्ने खालको कुराहरू भयो, त्यत्तिकै बन्द भएको। अनि अङ्कल यहाँनिर स्कुल बन्द 10 वर्ष भनेको त निकै लामो अवधि हो। अनि यो स्कुल बन्द हुँदाखेरि चाहिँ कति बेसी प्रब्लमहरू भयो होला, के प्रब्लमहरू भयो होला तपाईँको विचारमा, तपाईँहरूले भोग्नु भएको प्रब्लमहरू? अब यहाँ त स्कुल बन्द हुँदा त अब हामी त अब तल नानी लगि गयो है, तलकै सर लानुभयो, हुँदै जिम्मेवारी गर्नुभयो, यो स्कुल त्यतिकै बन्द भयो। अब एकपल्ट हामी पनि एसएमसी मेम्बरमा थियौँ, हामी नाम्ची गएर यी साहबलाई भेटेर कुरा गऱ्यौँ हामी। अनि नानीहरू तल 10 जनाले लगिसकेको छ, अब यहाँ नानीहरू छन् न छैन, अन्त यहाँ 10 जना नानीहरू हुनुहुन्छ, हामी फेरि टिचर दिन्छु भनेर चाहिँ भन्नुभएको थियो। अब नानीहरू सबै थिएन, त्यत्तिकै त्यसो गर्दा चाहिँ यो स्कुल बन्द भयो। हुन्छ अङ्कल, तपाईँलाई धन्यवाद।